नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। कर्णालीमा माओवादी सरकार जगाउन फ्लोर क्रस गर्ने एमाले सांसदमाथिको कारबाही वैधानिक भएको सर्वोच्चको ठहर। अदालतको आदेशसँगै चारै सांसदको पद गयो। सांसद पदमा पुनर्बहालीको मागसहित 4 जना पूर्व माओवादी नेताले दायर गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, दाबी पुष्टि हुन नसक्ने ठहर। सुरक्षाकर्मी बाहेक कुनै सरकारी सेवा सुविधा नलिने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको घोषणा। कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक। मनसुनजन्य विपदका कारण यस वर्ष हालसम्म 67 जनाको मृत्यु, 40 बेपत्ता, 40 जिल्लामा 619 निजी घर पूर्ण रूपमा क्षतिग्रस्त। र एन्फा प्रवक्ता किरण राईले गरे पदबाट राजीनामा, संस्थाभित्र गलत नजिर स्थापित हुन लागेको भन्दै खबरदारी गर्न राजीनामा दिएको स्पष्टोक्ति। अब समाचार विस्तारमा। नेकपा एमाले एकता र विभाजनको प्रयास जारी रहेका बेला कर्णाली प्रदेशका 4 जना सांसदको पद गएको छ। संसदीय दलको निर्देशन विपरीत माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको सरकार टिकाउने प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई सर्वोच्च अदालतले सांसद पदबाट मुक्त गरेको हो। यसअघि पार्टीले गरेको कारबाहीका आधारमा पदमुक्त भएका 4 जनालाई न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले अन्तरिम आदेश मार्फत पुनर्बहाली गरेको थियो। सो अन्तरिम आदेश खारेजीको माग गर्दै अध्यक्ष ओली अदालत गएका थिए। ओलीको भ्याकेट निवेदनमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश ढुङ्गानाको इजलासले राउतको अन्तरिम आदेश खारेज गरेको छ। ओलीले 4 सांसदमाथि गरेको कारबाहीलाई वैधानिक ठहर गरेको छ। अदालतको यो आदेशसँगै अब एमालेका 4 सांसद पदमुक्त भएका छन्। 4 मध्ये प्रकाश ज्वाला बाहेक अन्य 3 जना कर्णाली सरकारमा मन्त्री छन्। सांसद पदमा पुनर्बहालीको माग दाबीसहित नेकपा माओवादी केन्द्रका 4 पूर्व नेताको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। माओवादी परित्याग गरी एमाले प्रवेश गरेपछि प्रतिनिधि सभा सदस्य पदबाट हटाइएका कारबाहीमा परेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शंकर चौधरीले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। रायमाझी, भट्ट, शाह र चौधरीले साउन 13 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा उनीहरूले आफूहरू औपचारिक रूपमा एमाले प्रवेश नगरेको र सफाईको मौका समेत नदिई दल त्याग गरेको भनेर माओवादीले कारबाही गरेको भन्दै सांसद पदमा पुनर्बहालीको माग दाबी गरेका थिए। तर सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको सोमबारको इजलासले भने उनीहरूको माग दाबी अनुसार अन्तरिम आदेश जारी गर्न नमिल्ने भनेको छ। सर्वोच्चले इजलासमा पेश भएका लिखित प्रमाणहरूको आधारमा आफूहरूलाई स्पष्टीकरण नसोधिएको तथा सफाईको मौका नदिएको भन्ने पूर्व माओवादी नेताहरूको दाबी पुष्टि हुन नसक्ने पनि ठहर गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। राज्य मन्त्री श्रेष्ठले सोमबार मन्त्रालयका आफ्नो सार्वजनिक स्वास्थ्य र कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुरक्षाकर्मी बाहेकका कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गरेका हुन्। उनले पदमा बहाल रहँदा स्वार्थ बाँझिने उल्लेख गर्दै व्यापार व्यवसायमा आफू संलग्न नहुने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवार सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यावसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बहाल रहँदा स्वार्थ बाँचिने कुनै पनि प्रकारको व्यवसाय व्यापारमा म संलग्न नहुने यसै प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गर्न चाहन्छु। हालसम्म म संलग्न हुँदै आएको व्यवसायको कार्यकारी तथा पदीय भूमिका कानुनी रूपमा नै त्याग गरिसकेको छु। सरकारले राज्य मन्त्रीलाई उपलब्ध गराउने सेवा सुविधामध्ये सुरक्षाकर्मी बाहेक सवारी साधन, आवास, तलब भत्ता,
कुनै पनि पारिश्रमिक भत्ता सुविधा नदिने घोषणा गर्दछु। राज्यमन्त्री श्रेष्ठले सबै नेपाली नागरिकलाई आगामी चैत मसान्तसम्म कोभिड खोप लगाइसक्ने योजना पनि सार्वजनिक गरे। नेपाली जनताको जीवन रक्षा गर्नु आफ्नो सर्वोच्च प्राथमिकता हुने उल्लेख गर्दै उनले चैत मसान्तभित्र सबै नेपालीलाई खोप लगाइसक्ने बताए। कार्ययोजनामा खोप खरिद, त्यसको व्यवस्थापन र वितरण प्रणालीमा अविलम्ब सुधार गरी निर्धारित समयभित्रै सबै नागरिकलाई खोप लगाउने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। कार्ययोजनामा कोभिड-19 को तेस्रो लहरको सामना गर्नका लागि समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्ब सार्वजनिक गर्ने उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3000 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,811 जनाको परीक्षण गर्दा 3,125 जनामा संक्रमण पुष्टि भएको हो। यसमा 10,613 जनाको PCR र 3,198 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR-बाट 2,279 र एन्टिजेनबाट 846 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा नेपालमा 23 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 9,898 पुगेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका व्यक्तिको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले आवश्यक निर्णय लिने बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले यस घटनाको सम्बन्धमा छानबिन समिति गठन गरिसकिएको जानकारी दिँदै छानबिन समितिको प्रतिवेदन आउनुअघि सरकारले कुनै राय दिन नमिल्ने बताए। छानबिन समितिको प्रतिवेदनका आधारमा सरकारले निर्णय लिने उनको भनाइ छ। नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ। तर यसमा सरकार गम्भीर छ र गम्भीरताका साथ नै हामीले मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ। त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु। उनले साउन 15 गते ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामीको तुइन तर्ने क्रममा महाकाली नदीमा झरी बेपत्ता भएको घटना दुःखद र संवेदनशील रहेको बताए। उनले सोही दिन गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट स्थलगत छानबिनका लागि टोली खटाएको समेत जानकारी दिए। त्यस्तै गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठन भएको 5 सदस्यीय छानबिन समितिले स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरी घटनास्थलतर्फ पठाइसकिएको पनि गृहमन्त्री खाँडले जानकारी गराए। मनसुन जन्य विपदका कारण यस वर्ष हालसम्म 67 जनाको मृत्यु भएको सरकारले जनाएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले मनसुन जन्य विपत्तिमा परेर 67 जनाको मृत्यु हुनुका साथै 40 जना बेपत्ता भएको र 81 जना घाइते भएको जानकारी दिए। विपदबाट सिन्धुपाल्चोक, मनाङ, गोर्खा, लमजुङ, कास्की लगायतका 55 जिल्ला प्रभावित भएको उनले बताए। विभिन्न 40 जिल्लामा 619 निजी घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने 162 वटा घरमा आंशिक क्षति पुगेको पनि उनले जानकारी दिएका छन्। गृहमन्त्री खाँडका अनुसार असार 1 गते मेलम्ची, इन्द्रावती, याङ्री र लार्केमा आएको बाढीमा परि 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। यस्तै 6 जना घाइते भएका छन्। 338 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको, 7 वटा पुल, 14 वटा झोलुङ्गे पुल, एउटा माछा फार्म र 32 वटा सरकारी भवन र मेलम्ची खानेपानी आयोजनामा समेत क्षति पुगेको उनले जानकारी दिए। उक्त क्षेत्रमा पुनर्निर्माणका विभिन्न कामहरू सुरु हुन लागेको पनि उनले बताए। सिन्धुपाल्चोक, मनाङ, गोर्खा, लमजुङ, कास्की लगायत 55 जिल्ला मनसुनको कारणले प्रभावित हुनु पुगेको छ। मनसुन जन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु, 40 जना बेपत्ता र 81 जना घाइते भएका छन्। विभिन्न 40 जिल्लामा निजी घर र
619 पूर्ण रूपमा क्षति हुन गएको छ भने 162वटा घरमा आंशिक क्षति हुन पुगेको छ। र यसै क्रममा सिन्धुपाल्चोक जिल्लामा 2078 असार 1 गते राति सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका हेलम्बु र 5 पोखरी थाङपाङ गाउँपालिकामा मेलम्ची, इन्द्रावती, याङ्ग्री तथा लार्के नदीमा आएको बाढीमा परि 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको, त्यसै गरी 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7वटा पुल, 14 झोलुङ्गे पुल र 1 माछा फार्म र 32वटा सरकारी भवन तथा मेलम्ची खानेपानी आयोजनाको हेडवर्क समेत क्षति पुग्न गएको छ। गृहमन्त्री खाँडले प्राकृतिक विपत्तिबाट केही असहजता देखिएको भन्दै ती चुनौती सामना गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताए। जनताको जीवन रक्षाका लागि सरकार प्रतिबद्धतापूर्वक अगाडि बढ्ने उनको भनाइ छ। संसदीय समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनाबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहतको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षति र त्यसबाट विस्थापितहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहत उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। खानेपानी मन्त्रालय र सम्बन्धित आयोजनाका पदाधिकारीबाट सो आयोजनाको जानकारी लिएपछि समितिले आयोजना क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न पनि सरकारलाई सचेत गराएको छ। मुलुकै महत्त्वपूर्ण मानिएको राष्ट्रिय गौरवको मेलम्ची आयोजना खानेपानी आयोजना सञ्चालनको लागि 21 वर्षदेखिको प्रयास र यहाँको लगानी सुनिश्चित गर्न सिन्धुपाल्चोक क्षेत्रको भौगोलिक अवस्था अध्ययनका लागि विज्ञ सहितको संयन्त्र तयार गरी दीर्घकालीन रूपमा समस्या समाधान गर्न तथा आगामी दिनमा यस प्रकारको क्षति हुन नदिन यसको स्थायी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेतर्फ सम्बद्ध सबै निकायको ध्यान जान जरुरी देखिन्छ। हालैको दिनमा आयोजनामा भएको क्षतिको निर्मूल गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सहित आवश्यक विज्ञ सहितको टोलीले अनुगमन गरी सो क्षेत्रको दीर्घकालीन रूपमा समस्या समाधानका लागि आवश्यक पहल गर्न समिति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछ। साथै आयोजनामा भएको क्षतिको पुनर्निर्माणका लागि अन्तर मन्त्रालय अन्तर्गत समन्वय गर्न र सोका लागि बजेटको सुनिश्चितता गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय तथा सिँचाइ मन्त्रालय लगायतलाई निर्देशन गर्दछ। बैठकले आगामी दिनमा सो आयोजनामा क्षति नहुने गरी भौगोलिक अध्ययन गराउन विज्ञहरूलाई परिचालन गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले विस्तृत अध्ययन बिना नै सो आयोजनाको काम गरिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले भूकम्पले क्षतिग्रस्त भई अलपत्र अवस्थामा रहेको सिंहदरबार स्थित संसद भवनको अवलोकन गरेका छन्। सभामुख सापकोटाले सोमबार दिउँसो भूकम्पले क्षतिग्रस्त सो संसद भवनको अवलोकन गरेका हुन्। सो भवनको अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले सम्बन्धित पक्षसँग छलफल गरी निर्माणको कामलाई तत्काल सुरु गराउने बताए। भूकम्पले क्षति पुर्याएपछि अलपत्र अवस्थामा रहेको सो भवन ऐतिहासिक र पुरातात्विक महत्त्व रहेको उल्लेख गर्दै सभामुख सापकोटाले अवलोकन गरेको पनि स्पष्ट पारे। अब सङ्ग्रहालय चाहिँ बनाउने सबभन्दा उपयुक्त सुझाव लागेको छ। अब त्यसमा पुस्तकालय पनि हुन्छ। जे होस् पुरातात्विक महत्त्व कायम रहने गरी बनाउनुपर्छ भन्ने लागेको छ मलाई। अहिले प्रारम्भिक रूपमा भन्दाखेरि अब यसमा त विचार विमर्श परामर्श गर्दै जाँदाखेरि जे उचित हुन्छ, तर यसको मूल स्पिरिट चाहिँ के हो भने यो पुरातात्विक महत्त्वको हो र त्यो पुरातात्विक महत्त्वलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने नै लाग्छ। सभामुख सापकोटाले सो संसद भवनलाई सङ्ग्रहालय र पुस्तकालयका रूपमा विकास गर्ने आफ्नो सोच रहेको पनि स्पष्ट पारे। राणाकालमा भारदार सभाका लागि प्रयोग गर्ने गरिएको यो भवनमा राणाकालको अन्त्यसँगै संसद भवनका रूपमा विकास गरियो। पञ्चायतकाल र बहुदलीय व्यवस्था र 2062-63 सालको जनआन्दोलनपछि पुनर्स्थापित संसदको पहिलो बैठक समेत सोही भवनमा बसेको थियो। तर 2072 साल जेठ 12 गतेको भूकम्पले क्षति पुगेको सो भवन 6 वर्ष बित्दा समेत पुनर्निर्माण नभई अलपत्र अवस्थामा छ।
नेपाल समय समाचारमा अब एउटा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फा भित्र गलत नजिर स्थापित हुन लागेको भन्दै खबरदारी गर्न प्रवक्ता किरण राईले सोमबार आफ्नो पदबाट राजीनामाको घोषणा गरेका छन्। प्रवक्ताबाट राजीनामा दिएका किरण राईले विभिन्न पक्षबाट भइरहेका गतिविधिहरू बन्द गर्न आग्रह गर्दै एन्फाको निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने मध्यमार्गी प्रस्ताव पनि पेश गरेका छन्। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी र एन्फाका उपाध्यक्ष पंकज विक्रम नेमवाङको छानबिनका लागि खेलकुद मन्त्रालयलाई जिम्मा दिने विषयमा असहमत भएका प्रवक्ता राईले सोमबार आफ्नो पदबाट राजीनामा दिएका हुन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई राजीनामा पत्र बुझाएपछि पत्रकार सम्मेलन गरेर राजीनामा गरेको घोषणा गरेका हुन्। केन्द्रीय सदस्य किरण राईले पत्रकार सम्मेलनमा नेपाली फुटबलमा देखिएका पछिल्ला गतिविधिहरू दुवै तर्फबाट बन्द गर्न पनि आह्वान गरेका छन्। जे भइरहेको छ यो घटनाहरू परिघटनाले जे अवस्था सिर्जना गरेको छ यो राम्रो भएन। त्यस कारणले गर्दा मैले यो कुरा राजीनामा गरेर मैले आफ्नो विचार व्यक्त गर्न खोजेको हो र यसको मतलब चाहिँ कुनै स्पेस लिनलाई वा चाहिँ कुनै भनौँ न एउटा चाहिँ नयाँ स्टन्ट भन्छ नि अहिले होइन, चुनाव जित्ने स्टन्टको लागि होइन। त्यस्तो पऱ्यो भने म चुनाव नलड्न पनि सक्छु, कुनै पद नलिन पनि सक्छु। तर मेरो कुरा के भने यो राम्रो भएन। म पनि यहाँ सहभागी भइरहँदा हामीले कार्य समितिले नै जे निर्णय र नजिरहरू बसाउन खोज्यौँ यो पनि राम्रो भएन। जे गाली गलौजमा उठेको छ त्यो पनि राम्रो भएन। त्यस कारणले गर्दा अब नयाँ ढङ्गबाट अगाडि जानुपर्छ र त्यसको प्रस्ताव मैले स्वतन्त्र ढङ्गबाट कहीँबाट पनि इन्फ्लुएन्स नभइकन कहीँबाट पनि तपाईँको प्रभावित नभइकन मैले आफ्नो विचार स्वतन्त्र राख्नुपर्छ। त्यसको निम्ति मैले हिजो मेरो चाहिँ प्रवक्ताको अभिषेकबाट जे मलाई बाउन्ड्री र सीमाहरू थियो त्यो सीमा बाहिर जानुपर्छ भन्ने कारणले मैले चाहिँ के भन्दाखेरि राजीनामा गरेको। अहिले नेतृत्वको टकरावका कारण फुटबलको हित नहुने भन्दै पूर्व प्रवक्ता राईले अहिले एकले अर्कालाई दोषारोपण गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। एन्फाको नयाँ नेतृत्व चयनका लागि आगामी वैशाखमा निर्वाचन हुँदैछ। निर्वाचन नजिक आउँदै गर्दा अहिले एन्फामा अध्यक्ष कर्मा छिरिङ पक्ष र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङ बीचको मतभेद चुलिँदै गएको छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीमा माओवादी सरकार जगाउन फ्लोर क्रस गर्ने एमाले सांसदमाथिको कारबाही वैधानिक भएको सर्वोच्चको ठहर। अदालतको आदेशसँगै चारै सांसदको पद गयो। सांसद पदमा पुनर्बहालीको मागसहित 4 जना पूर्व माओवादी नेताले दायर गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। दाबी पुष्टि हुन नसक्ने ठहर। सुरक्षाकर्मी बाहेक कुनै सरकारी सेवा सुविधा नलिने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको घोषणा। कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक। मनसुनजन्य विपदका कारण यस वर्ष हालसम्म 67 जनाको मृत्यु, 40 बेपत्ता, 40 जिल्लामा 619 निजी घर पूर्ण रूपमा क्षतिग्रस्त। र एन्फा प्रवक्ता किरण राईले गरे पदबाट राजीनामा। संस्थाभित्र गलत नजिर स्थापित हुन लागेको भन्दै खबरदारी गर्न राजीनामा दिएको स्पष्टोक्ति। हौस् त नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।